Again, welcome to all of you in my YouTube channel Nep Intuitive Solution. आज हामी नयाँ च्याप्टर पढ्छौँ, च्याप्टर नम्बर 4 लज अफ मोसन पढ्छौँ. यो मेरो भोइस रेकर्ड हुँदाखेरि अर्कै सुनिरहेको छ, म आफै अर्कै सुन्छु. ड्यु टु द ल्याक अफ गुड स्पिकर, त्यस्तै भनौँ. अब लज अफ मोसन हामी पढ्छौँ है. हेरौँ चाहिँ यसमा पढ्ने टपिकहरू हेरौँ. एउटा फर्म पर्छ न्युटन्स लज अफ मोसन हो, फर्स्ट ल चाहिँ थर्ड ल, मोसन अफ अ पुली, मोसन अफ अ लिफ्ट, प्रिन्सिपल अफ कन्जर्भेसन अफ लिनियर मोमेन्टम, फ्रिक्सन एन्ड इट्स ल, एङ्गल अफ फ्रिक्सन एन्ड एङ्गल अफ रिपोज भन्छ. यो च्याप्टर 2 मार्क्सको लागि सर्ट क्वेसनको लागि इम्पोर्टेन्ट छ, 4 मार्क्सको लागि लङ क्वेसनको लागि इम्पोर्टेन्ट छ, र 4 मार्क्सको लागि न्युमेरिकल लागि पनि इम्पोर्टेन्ट छ. यहाँबाट लगभग 10 मार्क्स, 10 मार्क्स नभनौँ म, यहाँ हेर्दा 10 मार्क्स दिन्छ, अब 8 मार्क्समा सोध्ने चान्स धेरै छ, किनकि हामीसँग च्याप्टर धेरै छ. अल्टिमेटली 75 सोध्नु छ भने यहाँबाट 8 मार्क्स सोध्ने चान्स धेरै छ है. 8 या 6 भनौँ म, 6 भनौँ, 6. अब यो पढ्नुभन्दा अगाडि पहिले न्युटन को यसको बारेमा हेरौँ है. न्युटनको जन्म कहिले भएको थियो भने डाइट कहिले भएको थिएन यो हेर्न सकिन्छ है. यति भएको थियो यो मान्छे लगभग 84 एजसम्म भएको थियो है. हो, न्युटनलाई के भन्छ भने फादर अफ क्लासिकल मेकानिक्स पनि भन्छ है. के भन्छ? फादर अफ क्लासिकल के भन्छ? मेकानिक्स पनि भन्छ. न्युटनले चाहिँ के थियो, आफ्नो कन्ट्रिब्युसन धेरै दिएको थियो है. केमा भन्दाखेरि साइन्समा दिएको थियो. न्युटनले लज अफ मोसनको निकालेको थियो, ग्राभिटी निकालेको थियो, अप्टिक्समा पनि कन्ट्रिब्युसन दिएको थियो, क्यालकुलसमा कन्ट्रिब्युसन दिएको थियो, बानिमेल सेरिज भन्ने हामी ट्युबलमा पढ्छौँ है, यसमा दिएको थियो, न्युटन ऱ्याप्सन मेथड भनेको 12 मा पढ्छौँ है, यो पनि यसमा कन्ट्रिब्युसन दिएको थियो है. एकदम न्युटन को थियो भन्दाखेरि, न्युटन एक्सलमा म्याथमेटिसियन थियो, फिजिसिस्ट थियो, एस्ट्रोनोमर थियो, एउटा ड्रिमर थियो, एउटा स्टुडेन्ट थियो, जसले क्वेसन सोधेको सोधेको मात्रै गर्थ्यो. हो, एक्चुअलमा मैले आफ्नो लाइफमा है न्युटन जस्तो मान्छे, स्मार्ट मान्छे अहिलेसम्म देखेको थिइनँ है. मैले न्युटनको बारे के लेखेको छु, यो मेरो स्टेटमेन्ट है. यो चाहिँ द स्मार्टेस्ट पर्सन एभर एन्ड एभर वर्क अन द फेस अफ दिस अर्थ भन्छ. यो चाहिँ एकर्डिङ टु के हो, मी है. न्युटन जस्तो ह्यान्डसम मान्छे मैले कहिले संसारमा लाइफमा देखेको पनि छैन है. न्युटनलाई मैले कहाँ देख्नु, त मान्छे मरिसकेको छ नि धेरै वर्ष अगाडि. त्यही पनि न्युटन जस्तो मान्छे अहिलेसम्म संसारमा जन्मेको पनि छैन है. द म्यान हु लभ्स नेचर मोर देन एनिथिङ भन्छ है. अब यहाँहरू टपिक्समा फर्स्ट ल भन्छ, सुरुमा हामी पढ्छौँ न्युटन्स ल अफ मोसन, थर्ड ल छ, फर्स्ट ल, सेकेन्ड ल, थर्ड ल छ है. सुरुमा फर्स्ट ल हेरौँ. यो न्युटन ल अफ मोसन हामी पढ्न त पढ्छौँ नि, तर यसलाई हामीले सिरियसली लिँदैनौँ क्या. यो यस्तो कुरा छ है, न्युटन ल अफ मोसन जसले बुझ्यो नि त्यसले फिजिक्स बुझ्यो भन्दा पनि हुन्छ है. फिजिक्स न चान्सिने कुरा होइन नि फेरि. हेरौँ फर्स्ट ल, म जुन तरिकाले बोल्दैछु तर मेरो रेकर्डिङ अर्कै आवाज भइरहेछ है. फेरि म एउटा नयाँ स्पिकर, राम्रो स्पिकर किन्नेछु होइन, त्यसलाई केही टाइम लाग्छ, तपाईँहरूको सपोर्ट चाहिन्छ. फर्स्ट ल हेरौँ. इफ अ बडी इज एट रेस्ट देन अलवेज एट रेस्ट. एउटा बडी रेस्टमा छ भने त्यो होल लाइफ रेस्टमा भइरहनु खोज्छ. यो त युनिभर्सल ट्रुथ हो. इफ अ बडी इज इन मोसन छ भने देन अलवेज इन मोसन भन्छ. स्ट्रेट लाइन पाथमा अरे, कस्तो पाथमा अरे, स्ट्रेट लाइन. एउटा बडी मोसनमा छ भने त्यो मोसन कस्तो हुन्छ अरे, यो होल लाइफ कुदिरहन्छ अरे, कसरी, यो डिरेक्सनमा कुदिरहन्छ अरे, स्ट्रेट पाथमा होल लाइफै कुदिरहन्छ. होल लाइफ भन्दैछु म, टिल द्याट टाइम, त्यो बेलासम्म कुद्छ अरे, सम एक्सटर्नल फोर्स डजन्ट एक्ट अन इट भन्छ. त्यो बेलासम्म कुदिरहन्छ अरे जबसम्म यसमा के हो, एक्सटर्नल फोर्स के हो, एक्ट हुँदैन भन्छ. र मैले हेर्ने फेरि, एउटा बडी रेसमा छ भने रेसमा भइरहनु खोज्छ, एउटा बडी मोसन छ भने मोसन रहिरहनु खोज्छ. कस्तो मोसन भन्दाखेरि स्ट्रेट लाइनको मोसन भन्छ अरे. कुन बेलासम्म यो दुइटा कन्डिसन हुन्छ भने, कुन बेलासम्म हुन्छ, जबसम्म एउटा बाहिरबाट एक्सटर्नल फोर्स नआएसम्म भन्छ. कसले भन्छ, न्युटनको फर्स्ट लले भन्छ है. यो एक्चुअलमा म पछि भन्छु. सेकेन्ड लले के भन्छ, द एक्सटर्नल फोर्स इज डाइरेक्टली प्रोपोर्सनल टु द रेट अफ चेन्ज अफ मोमेन्टम अफ द बडी भन्छ.
यसले के भन्छ भने जस्तै एउटा कुनै सपोज मोमेन्टम भनेको हो, मोमेन्टम भनेको चाहिँ प्रोडक्ट अफ मास एन्ड भेलोसिटी भन्छ है हो। मोमेन्टमले चाहिँ इनर्सियालाई पनि डिफाइन गर्छ। इनर्सिया भनेको एक्चुअलमा मोमेन्टम भन्दा नि हुन्छ है। के भन्छ भने एउटा बडी छ है जसको मास एम छ, भेलोसिटी मास एम छ, भीले युले कुदिरहेछ भने यसको मोमेन्टम कति हुन्छ? पी1 इज इक्वल टु एमयु हुन्छ। यसमा फोर्स लाग्यो बाहिरबाट, कसले फोर्स लगायो, यसको भेलिसिटी अब चेन्ज भयो नि। फोर्स लगाउने बित्तिकै भेलिसिटी चेन्ज हुन्छ म भन्छु है, बिस्तारै बिस्तारै बुझ्ने सबै कुरा। यसले यसको भेलिसिटी के भयो अहिले? यु भयो अरे। भेलिसिटी बढ्यो नि फोर्स लगाउने बित्तिकै। अब मास त सेम हुन्छ, मोमेन्टम कति भयो अर्को फाइनल मोमेन्टम एमभी भइगयो होइन भयो। क्वेसनले के भन्छ भने एक्सटर्नल फोर्स केसँग प्रोपोर्सनल हुन्छ अरे? रेट अफ चेन्ज अफ मोमेन्टम हुन्छ। चेन्ज अफ मोमेन्टम भनेको त P2 माइनस P1 हो नि त, चेन्ज भएको P2 माइनस P1। रेट भने के हो? टाइमसँग चेन्ज भएको भन्छ। यसले के भन्छ अरे? मानौ यो यहाँदेखि लिएर फोर्स के हो? डेल्टा टी टाइमसम्म लाग्यो अरे। फोर्स कति टाइम? डेल्टा टी टाइमसम्म लाग्यो भने, डेल्टा टी टाइमसम्म लाग्यो भने P1बाट P2 कुन बेलासम्म भएको? डेल्टा टी टाइममा भएको हो नि त। यसले के देखायो भने डेल्टा टी टाइममा कति चेन्ज भएको? P2 माइनस P1 चेन्ज भएको हो नि। युनिट टाइममा कति भएको? युनिटेड मेथड अनुसार P2 माइनस P1 बाई के भएको? डेल्टा टी हो नि। हो यसलाई नै के भन्छ? रेट अफ चेन्ज अफ मोमेन्टम भन्छ। मोमेन्टम चेन्ज, रेट भनेको टाइमको रेस, युनिट टाइममा कति चेन्ज भयो भन्छ नि, त्यसलाई के भन्छ? रेट अफ चेन्ज अफ मोमेन्टम भन्छ। ठिक छ, यो ठिक छ। अब यसलाई इक्वलिटी साइन दिँदाखेरि यहाँ एउटा कुनै कन्स्टेन्ट राख्नुपर्छ, थाहा भएकै छ हामीलाई। अब P2 भनेको यो लेख्यो, यो पनि लेख्यो, यो भाइले लेख्यो, यहाँ के भाइ लेख्यो? 1 लेख्यो हो। भनेपछि यति भयो फोर्स भनेको भयो। अब यो मास सेम छ, कमन त हान्यो, यति आयो। अब यो भनेको यो त एक्सिलेसन भने हामीले पढ्यौँ नि अगाडि हो, के आयो? एफ इजिकल टु एमए पो आयो। के आयो? एफ इजिकल टु एमए आयो। अब यहाँ मजाले हेर्ने है, अब हामी क्यालकुलसको फर्ममा लेख्छौँ है। मास त यहाँ छ, ए भने के हो? डिभी बाई डिटी हो नि, भेलिसिटी चेन्ज रेट। डिभी बाई डिटी भनेको हो रेट अफ चेन्ज भेलिसिटी हो नि, इन्स्टेन्टेनियस रेट अफ चेन्ज भेलिसिटी हो नि, त्यो भने एक्सिलेसन हो नि त हो। फोर्स भनेको एफ इजिकल एमई पनि हो, फोर्स भनेको एफ इजिकल टु एम डिभी बाई डिटी पनि हो। र फोर्स भनेको के थियो यहाँ? ए चेन्ज इज मोमेन्टम बाई टाइम हो नि, डिभी बाई डिटी पनि रहेछ नि हो। यो तिनटै के हो? फोर्सको डेफिनेसन हो। म एउटा कुरा के भन्छु भने यहाँ सुन्न है, जुन फोर्सको युनिट के हो? फोर्सको युनिट के हो? यो भने के हो? युनिट। युनिट के हुन्छ? युनिट अफ के हो? एफ। कति हुन्छ भने यो भनेको केजी, यो भनेको मिटर पर सेकेन्ड स्क्वायर हो कि होइन? यसलाई हामी के भन्छौँ? न्युटन भन्छौँ हो। हो यो फोर्स छ नि, फोर्सलाई सुरुमा के हो डिफाइन गर्ने मान्छे न्युटन थियो है, त्यसैले यसको युनिट हामी न्युटन लेखेको। यदि कसैले गरेको भए, जस्तै माने के हुन्छ भने कसले गरेको भन्दाखेरि मानव ग्यालिलियोले यो फोर्सको डेफिनेसन एफ इजिकल टु एमए निकालेको भए, यो निकालेको होइन, यो कुनै प्रुफ पनि होइन, यो युनिभर्सल ट्रुथ अफ फोर्स भनेको, यसको डेरिभेसन होइन नि फेरि। यो निकाल्नु लागि चाहिँ धेरै सोच्नुपर्छ है, बुझ्यो नि? यो हामीले प्रुफ गरेको होइन, लेट गरेर प्रुफ गरेको होइन, यो प्रुफ पनि होइन, यो युनिभर्सल ट्रुथ हो, यसको लागि धेरै सोच्नुपर्छ। यदि यो ग्यालिलियो निकालेको भए फोर्स युनिट के हुन्थ्यो? युजिकल ग्यालिलियो जी लेखिन्थ्यो होला। यदि त्यो फोर्सको डेफिनेसन राम भन्ने मान्छे निकालेको भए यसको युनिट के हुन्थ्यो? राम भन्ने हुन्थ्यो होला होइन। जसले निकाले सुरुमा त्यसले त आफ्नो युनिट राख्यो, त्यही त हो नि। अब थर्डलाई हेरौँ है, थर्डले के भन्छ भने फर एभ्री एक्सन देयर इज अलवेज अनइक्वल एन्ड अपोजिट रियाक्सन भन्छ। के भन्छ भने कुनै पनि एउटा बडी छ हो, यो बडीमा हामीले एक्सन सो गर्ने बित्तिकै यो बडीले हामीले के दिन्छ? रियाक्सन भन्ने दिन्छ अरे। कुन म्याग्निच्युडको? सेम म्याग्निच्युड, कतिले हामीले एक्सन गऱ्यौँ र डिरेक्सन के हुन्छ? उल्टो हुन्छ भन्छ। फर एभ्री एक्सन देयर इज अलवेज अनइक्वल एन्ड अपोजिट रियाक्सन हुन्छ। यो बुझ्न धेरै गाह्रो छ है, म बुझाउँछु है, सिम्पल सिम्पल इक्जाम्पल दिएर। जस्तै इक्जाम्पल के छ भने अ ब्लक रेस्टिङ अन टेबल भन्छ,
एउटा टेबल छ, टेबलमा त्यो एउटा के छ, मसँग ब्लक छ। हामीलाई थाहा छ त्यो ब्लकलाई त ग्राभिटीले तानेको छ नि। कति हो ग्राभिटी भनेको? यसको वेट हो नि कतितिर, मुनतिर एमजीले, मास इन्टु एक्सन इन्टु ग्राभिटी, यो पछि नि पढाउँछ है। यो तानेको छ भने यो ब्लक मुनि कि मुनितिर किन गएको, गएको छ गएको छैन? जस्तै हेर्नु, यो मसँग एउटा यो पेन छ नि, पेनलाई मैले यहाँ राखेँ नि, यो पेनलाई ग्राभिटीले एमजीले मुनि तानेको छ नि, तानेको छ, यो मुनितिर किन गएन? यसमा फोर्स लागिरहेछ, मुनितिर किन गएन? यसको एन्सर के छ भने, यसको यो जुन सर्फेस छ नि, यो ब्लकमा चाहिँ टेबलमा छ नि, टेबलमाथि, यसको यो सर्फेसले पनि ब्लकले एउटा माथि एउटा फोर्स लगाएको हुन्छ, त्यसलाई भन्छ नर्मल रियाक्सन। कुन भन्छ? नर्मल रियाक्सन भन्छ, नर्मल रियाक्सन फोर्स पनि भन्दा हुन्छ हो। यो कन्सेप्ट के हुन्छ भने, नर्मल रियाक्सन इज इक्वल टु के हुन्छ भने एमजी हुन्छ। हेर्ने, अब यो बडीमा दुईवटा फोर्स लागिरहेछ, एउटा ग्राभिटी मुनतिर आइज भन्छ, अर्को नर्मल रियाक्सन माथितिर जा भन्छ, दुइटा इक्वल हुँदै के हुन्छ, एकअर्कामा के गर्छ, क्यान्सल गर्छ होइन। यो कहाँ हुन्छ, अब मुभ हुँदैन, क्या हुन्छ, जहाँ कति रेस्टमा हुन्छ, बुझ्यो?